जय मसीह। म राजकुमार। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् र प्रभु यीशुले तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ तपाईँहरूलाई अविरल आशिष मिल्न सकेको होस् र परमेश्वरले तपाईँको घर परिवारमा र तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, जस्तै नेपाल, ओमान, बहराइन, लिबियान, युके, पाकिस्तान, इन्डिया, जापान, हङकङ, अमेरिका, थाइल्यान्ड, लन्डन, हैन, नेपालको हरेक कुनामा जहाँ जहाँ हुनुहुन्छ परमेश्वरका दासहरूलाई म आज पवित्र आत्मा तपाईमा कसरी हुनुहुन्छ भन्ने सन्दर्भमा म बताउन चाहन्छु। आज भोलि मैले साँच्चै नै पवित्र आत्माको बारेमा मात्रै किन भनिरहेको छु भने ताकि तपाईँहरूको ध्यान पनि पवित्र आत्माद्वारा भएको होस्। पवित्र आत्माद्वारा नै सबै कुराबाट हामी विजय हासिल गर्न सक्छौँ भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई निरन्तर पवित्र आत्माको बारेमा बताइरहेको छु। र पवित्र आत्माको बारेमा बताउँदछु परमेश्वरको दासहरूलाई, र परमेश्वरको दासहरूलाई म यो भन्न चाहन्छु, म एउटा व्यापारी हुँ, एउटा बिजनेस छ मेरो जुन एउटा सिक्युरिटी कम्पनी छ, त्यसको साथसाथ म प्रशंसा जागृतिको मण्डलीको पास्टर पनि हुँ र मेरा अरू पनि व्यापार व्यवसायहरू छन्। तर म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने मैले घुमेर परमेश्वरको प्रचार गर्न नसकेको अवस्था पनि छ र मैले यो च्यानल अनलाइनद्वारा परमेश्वरको दासहरूलाई मैले यो सन्देश जुन प्रचार गरेको छु, यो प्रचारले तपाईँहरूको घरमा परिवारमा आशिष होस् र यस प्रचारद्वारा तपाईँले मैले बोलेका कुराहरू यो सेयर गरिदिनु होला। प्लिज सेयर गरिदिनु होला, जो सेयर गरेर धेरैको घरमा, धेरैको नपुग्ने ठाउँमा पनि पुर्याइदिनु होला। अनि च्यानललाई सब्सक्राइब, लाइक र सेयर, कमेन्ट गरिदिनु होला, ताकि परमेश्वरले तपाईँको घरमा र तपाईँको परिवारमा अविरल आशिष दिनुहुनेछ। र परमेश्वरको दासहरू, म धेरै ठाउँ मैले घुम्न पाउँदिनँ, किनभने व्यापार व्यवसायको लागि पनि मैले गर्नुपर्छ र हरेक दिन मण्डलीमा मैले उपस्थिति भएर परमेश्वरको सेवाकाई गर्नुपर्छ। मलाई परमेश्वरले उहाँकै काम गर्नको लागि मलाई सिर्जिनु भएको छ। त्यस कारणले मेरो आफ्नो व्यापार व्यवसाय छ र परमेश्वरले मलाई दिनुभएको आशिष अनि पवित्र आत्माद्वारा तपाईँहरूलाई म भन्न चाहन्छु। म जब पवित्र आत्मा पाउनको लागि तपाईँहरूलाई म यस्तो भन्छु कि पवित्र आत्माको त्यो शक्ति, त्यो वरदान मैले जीवनमा धेरै पाएको छु र तपाईँहरूले पनि त्यो आशिष पाउनुहोला भन्ने म विश्वास गर्दछु। 2062 सालको महिना भाइटिकाको दिनको कुरा हो। यो 2062 साल भाइटिकाको दिनको कुरा हो। हली तिहारको एक दिन अगाडि सुनसरी जिल्लाको नेपाल सुनसरी जिल्लाको महेन्द्रनगर चकरघटी अर्थात् बाङ्गे बजार भन्ने ठाउँमा एउटा त्यतिखेर माओवादीको बहुत उहरू थियो। अनि त्यतिखेर माओवादीहरूको व्यक्ति थियो। अनि त्यतिखेर मैले चाहिँ परमेश्वरमा भर्खर ग्रहण मात्रै गरेको थिएँ, तर मैले बक्तिस्मा लिएको थिइनँ। अनि त्यतिखेर जुवाकाण्डमा तपाईँहरूले सुन्नु पनि होला, राजु दाहाल भनेर जुवाकाण्डमा मलाई चाहिँ त्यहाँनिर जुवाकाण्डमा मलाई त्यहाँ माओवादी र गाउँलेको बिचमा भिडन्त भयो। राजु दाहाल भनेर मेरो नाम पत्र पत्रिकामा व्यक्ति छाप भयो र मलाई बिहान 3:30 हतियारधारीले मलाई त्यहाँबाट लिएर गए, कसैको घरमा लागे, मलाई तास पनि खुवाए अनि उनीहरूले कुटे पनि अनि मलाई पिटे पनि। तर मैले परमेश्वरसँग एउटै पवित्र आत्मासँग म भित्रभित्र बात गरिरहेँ कि प्रभु, म यहाँबाट निक्लिन सकूँ र म तपाईँमा निक्लिने बित्तिकै म पानीमा बक्तिस्मा लिनेछु, किनभने मैले प्रभु यो घटनामा मलाई फसाइएको छ र यसबाट मलाई छुटकारा गराउनुहोस् भनेर म भित्री आत्मिक रूपले अनि म तास खुवाइरहेको बेला अनि म निल्न सक्दिनँ थिएँ। उनीहरू यताउति हेरेको बेला त्यो तासलाई म फ्यालिदिन्थेँ। आज म तपाईँहरूलाई मेरो आफ्नो पवित्र आत्माको कहानी कथाहरू म बताउँदैछु र परमेश्वर पवित्र आत्माले तपाईँहरूलाई पनि त्यो समयमा सहायता गर्नुहुन्छ। आमेन। त्यस कारणले निराशा नहुनु। त्यतिखेर म निराशा भइनँ, तर मेरो एउटै आत्मामा के थियो भने प्रभु, मैले अहिले तपाईँमा ग्रहण गरेको मात्रै छु, अब यहाँबाट मलाई छुटाइदिनुहोस्, यस्तो बन्धनबाट मलाई छुटाउनुहोस् र म बक्तिस्मा लिनेछु भने।
अनि त्यस पछाडि जिल्ला इन्चार्जहरू धेरै आउनुभयो अनि जुन व्यक्तिबाट भिडन्त भएको थियो त्यो व्यक्ति आएर अनि पत्रकार महोदयहरू अनि त्यतिखेर प्रशासनहरूको थिएन त्यहाँनिर अनि पत्रकार महोदयहरू मानव अधिकारवादीहरू र माओवादीहरू रहेर अनि गाउँमा सबैसँग बुझ्दाखेरि यो व्यक्ति यस्तो झगडा गर्ने खालको व्यक्ति होइन भन्ने कुरो सबुत भइसके पछाडि भाइटिकाको दिन 2062 साल हलित्यारको बेलुका लगाइएको थियो। भोलि बिहान भाइटिकाको दिन बिहानको 3:30 या 4 बजेको बिचमा मलाई लिएर गएको थियो र बन्दे बनाएर लिएर गएको थियो र मलाई बेलुका मैले त्यो प्रार्थना गरिरहँदाखेरि अनि मैले भित्र आत्मिक प्रार्थना गरिरहँदा मलाई 5:30 बजेसम्म भाइटिकाको दिन मलाई नेकपा माओवादीले छोडिदियो। माओवादीहरूले त्यतिखेर मलाई छोडिदियो। मञ्चमा ल्याएर राजु दाहाल भन्ने मान्छे चाहिँ गलत होइन रहेछ र हामीले गाउँलेहरूको बिचमा र तपाईँहरूको बिचमा माइकिङ गरेर मलाई छोडिदियो र यो परमेश्वरको अनुग्रह हो, यहाँ परमेश्वरको अभिषेक हो। त्यसमा मैले गल्ती गरे तापनि परमेश्वरले मलाई क्षमा गर्नुभयो र त्यसबाट मलाई परमेश्वरले के गर्नुभयो, विजय दिनुभयो। अनि म त्यहाँदेखि मैले परमेश्वरलाई भने प्रभु, अनि मलाई ठुल्ठुलो काण्डहरू आयो जब बत्तिसमा लिएँ। अनि त्यस पछाडि मलाई नहुने काण्डहरू पनि मेरो जीवनमा आयो। कसैको मृत्युको कोही मान्छे मरेको थियो त्यसको केसमा पनि मलाई प्रशासन कार्यालय इनेरा सुनसरीमा पनि झिकाइयो र पनि त्यहाँ परमेश्वर बोल्नुभयो, किनभने मैले गल्ती गरेको थिइनँ र मेरो परमेश्वरसँग निरन्तर म नजिकता भइरहन्थेँ अनि प्रार्थना गरिरहन्थेँ। अनि यहाँनिर हाम्रो जीवनमा जब परमेश्वरको दासहरूलाई म भन्छु, जब नयाँ हुनुहुन्छ तपाईँहरू भने त्यतिखेर चाहिँ शैतानले तपाईँहरूमाथि अनेकौँ बाधा विवादहरू तपाईँको जीवनमा अनेकौँ सङ्कटहरू ल्याइदिन्छ। तर त्यहाँनिर निराशा हुनुपर्ने आवश्यक छैन, किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। र म तपाईँहरूलाई भन्दछु कि तपाईँहरूले यो पवित्र आत्मा परमेश्वरबाट पाउनलाई, उहाँको अनुग्रह र अभिषेक पाउनलाई धेरै सजिलो उपाय म तपाईँहरूलाई भन्छु। परमेश्वर त्रिपरमेश्वर भनेर जुन भन्छ, म अलिकति तपाईँलाई बताउन चाहन्छु। अरू कुनै किसिमले प्राप्त गर्न नसकिने ज्ञान हामी कोबाट, धर्मशास्त्रबाट प्राप्त गर्न सक्छौँ। बाइबलमा भएका प्रकाशहरूमध्ये, मतलब प्रकाश भनेको थाहा छ नि हजुरलाई, उज्यालो। बाइबलमा भएका प्रकाशहरूमध्येमा एउटा अति महत्त्वपूर्ण कुरा छ। त्यो महत्त्वपूर्ण कुरा प्रकाश चाहिँ परमेश्वरको स्वरूपको बारेमा हो। प्रकाश चाहिँ परमेश्वरको स्वरूपको बारेमा हो। अनि हामीले अन्याय स्रोतबाट हामी यो प्राप्त गर्न नसकिने रहस्यलाई पनि बाइबलले प्राप्त गर्न नसकिने पनि बाइबलबाट हामीले के गर्न सक्छौँ, स्पष्ट होइन, प्रष्ट पारिदिएको छ। र रहस्यको यो हो, परमेश्वर एक हुनुहुन्छ तापनि, परमेश्वर के हुनुहुन्छ, एक हुनुहुन्छ तापनि एक भन्दा बढी 3 व्यक्तित्वमा विभाजन गर्नु भएको छ, अर्थात् 3 भाग गरिदिनु भएको छ। र पनि उहाँ के हुनुहुन्छ, एकै हुनुहुन्छ। 3 भाग कसरी गरिएको छ म तपाईँलाई भन्दछु। 3 भाग गरिएको छ र पनि उहाँ एकै हुनुहुन्छ। र पनि उहाँ के त धर्मशास्त्रमा देखाइएका ती व्यक्त रूप अर्थात् त्यो चाहिँ योजनाहरू म तपाईँलाई भन्दछु। किनभने हामीले यो धर्मशास्त्रमा देखाएका यी कुराहरूबाट हामीले बुझ्न सकिन्छ। अनि के हुन् त भन्ने कुरा म 3टा पर्सन म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा के हो भन्दाखेरि धर्मशास्त्रमा हामीले पहिलो के हो, पिता हो, दोस्रो पुत्र र तेस्रो चाहिँ पवित्र आत्मा। यो 3टा, पिता, पुत्र र पवित्र आत्मा। हालेलुया, आमेन। बुझ्नुभयो नि, पिता, पुत्र र पवित्र आत्मा, यो 3 के हो त,
एउटै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशीष दिनुभएको होस्। यो तीन एउटै हुनुहुन्छ, त्यसलाई भनिन्छ त्रिपरमेश्वर भनेर छ, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। आमेन। त्यो तीन विभागमा उहाँले बनाउनु भयो, तर परमेश्वर चाहिँ एकै हुनुहुन्छ। अनि यहाँनिर हामीले हेर्नु भने पवित्र आत्मा यो पुष्टि गराउँदछ कि पवित्र आत्माको बारेमा बताउनेले पवित्र आत्माको काम र अनि व्यक्तिगत बाइबलमा उल्लेख अति ग्रहण तथा खास प्रकाशहरू मध्येको एक हो। बुझ्नुभयो नि, मध्येको एक हो। सर्वप्रथम त पिता र पुत्र पवित्र आत्मा अनि व्यक्तिगत रूपले परमेश्वरको पवित्र आत्मा एउटै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्दछौँ र जान्दछौँ, र पनि हामीहरू चाहिँ के त त्यहाँनिर परमेश्वरमै हामी बुझ्नुपर्छ। आज म तपाईँहरूलाई पवित्र आत्माको बारेमा यही कुराहरू भन्न चाहन्छु। अनि जब मेरो जीवनमा यस्ता कुराहरू आए अनि पिता र पुत्र पवित्र आत्माद्वारा मैले यो कुरालाई विजय प्राप्त गर्न हासिल गरेँ। परमेश्वरको दासहरूलाई फेरि पनि म भन्छु, म हेर्नुहोस् एउटा व्यापारी हुँ। मैले व्यापार गरेको छु, मैले व्यापार गरेर खान्छु, मैले मण्डली चलाउँछु। प्रशंसा जागृति मण्डलीको म पास्टर हो। र तपाईँहरूले युट्युबमा हेर्नुभयो भने पास्टर मिनिस्ट्री भनेर तपाईँले के अरे राजकुमार मिनिस्ट्री भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि परमेश्वरले मलाई पवित्र आत्माबाट चलाउनु भएको छ अहिले। अनि म तपाईँहरूको बारेमा प्रार्थना गर्न सक्छु। म तपाईँहरूको बारेमा चाहिँ विभिन्न बिमारहरू, रोगहरू र हरेक अगमबाडीहरू अनि भविष्यवाणीहरू मलाई परमेश्वरको अनुग्रह म माथि प्रकाश दिनुभएको छ। जसरी कसलाई दिनुभएको थियो? पत्रुसलाई जसरी परमेश्वरले दिनुभएको थियो मण्डलीको लागि र पत्रुसको जीवनमा दिनुभएको थियो, त्यो जीवन ममा परमेश्वरले दिनुभएको थियो। म घोषणा गर्न चाहन्छु, किनभने मलाई परमेश्वरले चलाउनु भएको। म मरेको मानिस हो, मलाई मारिसकेको व्यक्ति हो, तर आज म परमेश्वरको काम गर्नुको लागि मलाई परमेश्वरले चिन्नु भएको रहेछ भन्ने कुरामा म तपाईँलाई लान्छु। अनि पवित्र आत्मा स्वरूप पनि एक व्यक्ति हुनुहुन्छ भन्ने तथ्यलाई, एक व्यक्ति हुनुहुन्छ भन्ने तथ्यलाई हामीले बुझ्नुपर्छ। हामीले के गर्नुपर्छ? एक तथ्य व्यक्ति हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। मानव जस्तै ही हैन, परमेश्वर पिता, परमेश्वर पुत्र व्यक्तिगत रूपमा अर्थात् आफ्नो स्वरूपमा व्यक्तिगत रूपमा हुनुहुन्छ भन्ने तुलनामा रूपमा हुनुहुन्छ। हामीलाई सजिलो छ, तर पवित्र आत्मा व्यक्ति रूपमा स्वीकार गर्नुपर्छ। पवित्र आत्माको आफ्नो व्यक्तिगत रूपमा चाहिँ स्वीकार गर्नुपर्छ। पिता पुत्र पवित्र आत्माको चाहिँ स्वीकार गर्नुपर्छ। किनभने स्वीकार गर्नु त्यति सजिलो छैन जति सजिलो हामी स्वीकार गर्छौँ। तर पवित्र आत्माद्वारा परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ। के गर्नुहुन्छ? पवित्र आत्माबाट सबै कुरा जान्नुहुन्छ। किनभने तपाईँ अमेरिकामा हुनुहुन्छ भने मलाई उहाँबाट फोन गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा के भइरहेको छ त्यो सङ्कटहरू त्यो पवित्र आत्माद्वारा परमेश्वरको प्रकाशले अथवा परमेश्वरको सल्लाहकार अथवा परमेश्वरको पवित्र आत्मा मसँग बात गर्नुहुन्छ र म तपाईँहरूलाई भन्न सक्छु। र त्यो पवित्र आत्माको काम हो चाहिँ हामीलाई। आमेन, हालेलुया। परमेश्वरले तपाईँलाई 100 गुणा आशीष दिनुभएको छ। अनि परमेश्वर सबै कुरामा जान्नुहुन्छ। परमेश्वरबाट केही कुरा लुकेको छैन। अथवा तपाईँ भन्नुहुन्छ होला परमेश्वरबाट कति लुकेर कार्यहरू हुन्छ, तर परमेश्वरबाट कुनै कुरा पनि लुकेको छैन। र पवित्र आत्माद्वारा पवित्र आत्मा नै एकै समय उहाँ सबै ठाउँमा उपस्थिति हुनुहुन्छ। शनिबारको दिन हामीहरू नेपालमा गर्छौँ, आइतबार अरू राष्ट्रमा गर्छन्, तर हरेक मण्डलीहरू छन्, विश्वमा धेरै मण्डलीहरू, तर परमेश्वर हरेक ठाउँमा उहाँ पवित्र आत्मा पवित्र आत्मा उपस्थिति हुनुहुन्छ। आश्चर्य काम गर्नलाई, पुष्ट रोगहरू अनि हर प्रकारका रोगहरू, मरेकालाई जीवित पार्न, हर प्रकारका रोगहरू अनि पत्थरिया शैतानका शक्तिका किल्लाहरूलाई सबै निकाल्ने शक्ति हरेक मण्डलीमा परमेश्वरको उपस्थिति भएर त्यहाँनिर परमेश्वरले निकाल्नुहुन्छ। तर हरेक ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ। यो नसोच्नुहोस्
गर्छु कि शनिबार आज मेरो मण्डलीमा मात्रै छ, अर्कोको मण्डलीमा छैन। परमेश्वर सर्वव्यापी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आत्मा, उहाँ चाहिँ पवित्र आत्माले सबै मण्डलीमा उहाँको उपस्थिति हुन्छ। यी दुईटा गुणलाई ईश्वर शास्त्र अथवा परमेश्वरको धर्मशास्त्रले के भन्छ भने का दर्शनहरू के हुन्छ, दर्शनमा सर्वज्ञानी र सर्वव्यापी नाम दिएको छ। सर्वज्ञानी र सर्वव्यापी परमेश्वर भनेर नाम दिएको छ। यो धर्मशास्त्र थुप्रै पुस्तहरूमा उदाहरण दिएका छ। धेरै पुस्तहरूमा चाहिँ त्यहाँनिर स्पष्ट लगाइएको छ। परमेश्वरका दासहरूलाई म भन्दछु, यसलाई स्पष्ट पारिएको छ। उदाहरणको लागि हामी गयौँ भने कहाँ, हामी यिर्मयाको पुस्तकमा गयौँ भने त्यहाँनिर यिर्मयाको पुस्तक 23 र 24ले के भन्छ त, यहाँ तपाईँलाई म अलिकति पढेर सुनाउँछु र म तपाईँहरूको लागि प्रार्थना गर्छु। मैले तपाईँहरूलाई पवित्र आत्माको बारेमा, त्यही परमेश्वरको पवित्र आत्माको बारेमा, भविष्यको बारेमा, अनुगम बारेको बारेमा, अन्य भाषाको बारेमा र थुप्रै परमेश्वरले नौवटा वरदान मानिसको जीवनमा दिनुहुन्छ। कसैलाई 2टा वरदान, कसैलाई 3टा वरदान, कसैलाई 4टा वरदान, कसैलाई 5वटा, कसैलाई एउटा न एउटा वरदान परमेश्वरले आफ्ना दासहरू छोराछोरीहरूमाथि दिनुहुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले पाउने एउटा बाउसँग पाउने एउटा के हो त हक हो, अर्थात् बाउसँग पाउने एउटा अंश हो। जसरी बाउ, हाम्रो बाउ छन्, हामी संसारिकमै हेरौँ न, हाम्रो बाबा हुनुहुन्छ। बाबाले चाहिँ, हाम्रो बाउले चाहिँ के गर्छन्, 10 भाइ छोरा हुन्छन् भने 10 भाइ छोराको लागि त्यो सम्पत्ति जति छ त्यो सम्पत्तिलाई 10 भाइ छोरालाई बराबरी बाँडिदिनुहुन्छ। आमेन, हालेलुया। र यो हामीले पाउने हो वरदान, यो शक्ति पनि हामीले पाउने हो। जसरी पिताले आफ्नो पुत्रमाथि दिनुभयो, रोगीहरू, कुष्ठघातीहरू, हर प्रकारका रोगहरू र चङ्गाइ गर्ने, मरेकाहरूलाई जीवित पार्ने, कुष्ठघाती रोगहरूलाई निको पार्ने, भूतहरूलाई भगाउने हैन, मरेकाहरूलाई जीवित पार्ने हैन, हर प्रकारका रोगहरूलाई, भूत आत्माहरूलाई निकाल्ने, श्राप आत्माहरूलाई निकाल्ने, यो सबै वरदान आफ्नो छोरामाथि पिताले गर्नुभयो। आज येशू ख्रीष्ट मात्रै सन्तान होइन, हामी तपाईँ पनि सन्तान हो। जो परमेश्वरको दासहरू छौँ, हामी सबै सन्तान हो। त्यस कारणले हामीले हाम्रो पितासँग माग्नुपर्छ हाम्रो अंश, अर्थात् जसरी पावलले पाए अंश, जसरी पत्रुसले पाए अंश, यो अंशको भाग हो। यो अंश भनेको चाहिँ के हो अंश भन्ने कुरा भन्दाखेरि तपाईँलाई अगमबाणी, भविष्यवाणीहरू, हर प्रकारका रोगहरू, बिमारहरू निको पार्ने र परमेश्वरको प्रचार गर्ने र परमेश्वरको जसरी भनेको छन्, हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो चाहिँ पृथ्वीमा पुरा होस्। आज हामीलाई दिनभरिको भोजन रोटी दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनु तर दुष्टबाट बचाउनुहोस्। राज्य, परिक्रमा, महिमा सदा सर्वदा तपाईँको हुन्। आमेन अनि आमेन अनि आमेन। यो कसले त भन्दाखेरि यो चाहिँ येशूले आफ्ना चेलाहरूलाई प्रार्थना गर्न सिकाएका कुराहरू छन्। त्यस कारणले हाम्रो पिताको इच्छा के रहेछ त भन्दाखेरि स्वर्गमा जस्तो छ यो पृथ्वीमा पनि परमेश्वरको दासहरूले फैलाउनु पर्छ र पिता र पुत्र र पवित्र आत्माको द्वारा उनीहरूले बप्तिस्मा पनि दिनुपर्छ। त्यस कारणले म तपाईँलाई भन्दछु, जीवनमा धेरै यस्ता डलचलहरू आउँछन्, धेरै दुःखहरू आउँछन्, धेरै कष्ट आउँछन्, त्यहाँ निराशा हुनु पर्दैन। मेरो बाउको 4 भाइ दाजुभाइ हुँ, तर 4 भाइ दाजुभाइमा म चाहिँ साइलो हो, कान्छीपट्टिको म एउटै छोरा हुँ। तर मलाई चाहिँ धेरै गर्थेँ म, तर कहिले पनि म सफलता हुँदिनँ थिएँ। तर जब पवित्र आत्मा ममा, जब परमेश्वरमा मैले चिने अनि परमेश्वरमा जब म आएँ, त्यस पछाडि मेरो जीवन परिवर्तन भयो। अनि उहाँले मलाई एउटा जिरोको मानिसलाई पवित्र आत्माको हिरो अथवा सांसारिक हिरो पनि बनाउनु भयो, पवित्र आत्माको हिरो पनि बनाउनु भयो परमेश्वरले। आज जे पनि छु म, मेरो पिता परमेश्वरले मलाई स्वर्गबाट एउटा मलाई अंश दिनुभएको छ। मैले अंश प्राप्त गरेको छु। जो पुष्ट रोगहरूलाई, घातक रोगहरूलाई, हर प्रकारका बिमारहरूलाई, टुनामुना, तन्त्र मन्त्र अनि भूत प्रेतलाई अनि श्राप आत्माहरूलाई, हर प्रकारका रोगलाई, बन्धनलाई छुटकारा गराउने मैले के पाएको छु? मैले अंश पाएको छु।
त्यति मात्रै होइन, तपाईँको बारेमा भन्न जसरी परमेश्वरले भन्नुहुन्थ्यो, जसरी नोहाले भन्थे, जसरी पत्रुसले भन्थे, जसरी पावलले भन्थे, यी सबै दृश्यहरू मेरो पिताले मलाई अंश दिनुभएको छ। त्यो अंश, मैले पाएको अंशद्वारा मेरो पिता मसँग रहेर बोल्नुहुन्छ। अनि म त साँच्चै भनौँ भने एउटा पुतला हो, तर ममा मेरो परमेश्वर रहेर बोल्नुहुन्छ र म तपाईँहरूलाई चाहिँ आत्मिकी कुराहरू सिकाउन अथवा भन्न चाहन्छु। किन चाहन्छु भन्दाखेरि आत्मिकी कुराहरूबाट तपाईँहरू दरिलो बन्नुहोस् र पवित्र आत्माबाट तपाईँ हरेक कुरामा विजय हुन सक्नुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भने संसारमा धेरै किसिमका कुराहरू आउँछन्। हामीलाई विश्वासीहरूलाई धेरै ढलफल गराउने कुराहरू आउँछ। तर परमेश्वरको दासहरूलाई म भन्छु, परमेश्वरमा झडा गाडिएर पवित्र आत्माबाट तपाईँहरू चल्नुहोस्। फेरि परमेश्वरको कार्यलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको चुल्हा चौकामा, तपाईँको व्यापार व्यवसायमा अविरल आशिष हुन्छ। त्यस कारणले तपाईँहरू यो नसम्झिनुहोस्। र मेरो भनाइ के छ भने, तपाईँ परमेश्वरको दासहरूलाई, छोराछोरीलाई मेरो भनाइ के छ भने, म एउटा व्यापारी हुँ र मैले परमेश्वरको धेरै ठाउँमा सुसमाचार सुनाउनमा पुग्न मलाई गाह्रो भइरहेको छ। र मैले मण्डलीबाट मैले केही समय पाएको दर्शन छ, समयको दर्शन छ। मैले परमेश्वरको निम्ति यो च्यानलद्वारा मैले बोलेको छु र तपाईँहरूले यसलाई सेयर गरिदिनु भने हरेक डाँडा, खोला, खाल्ची, झर, झरना, पाखा पखेरा परमेश्वरको सुसमाचार पुग्छ र कतिले यो बुझेर अनि परमेश्वरमाथि के गर्छन् त विश्वास गर्छन्। अनि विश्वासबाट नै हाम्रो जीवन उद्धार हुन्छ। विश्वासद्वारा नै हामी शान्ति हुन्छौँ। विश्वासद्वारा नै हामी हरेक कुरामा विजय प्राप्त गर्न सक्छौँ। तर हामीसँग के हुनु पर्यो भन्दाखेरि विश्वास हुनु पर्यो, आत्मिकी विश्वास हुनु पर्यो। अनि आत्मिकी विश्वासद्वारा परमेश्वरले भन्नुभएको छ, तिमीहरूले राएको दाना जति विश्वास गर्यो भने यो पहाडलाई समुद्रमा खस पर्यो भने खस्नेछ भन्ने हामीले यति विश्वासद्वारा कसैलाई प्रार्थना गर्छौँ भने त्यो चङ्गा हुन्छ। र तपाईँ जुनै ठाउँमा हुनुहुन्छ मलाई फोन गर्नुभयो भने तपाईँको बारेमा मलाई परमेश्वर पवित्र आत्मा मसँग बोल्नुहुन्छ र म तपाईँलाई भन्छु र तपाईँले त्यो कुरा राइट हुन्छ, 100% राइट हुन्छ, रङ हुँदैन। आमेन, हालेलुया। परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु। अनि यहाँ यिर्मया अगमवक्ताले के भनेका छन् त 23 र 24 यहाँ हामीले हेऱ्यौँ भने म परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ के म नजिक मात्र रहने परमेश्वर हुँ अनि टाढाको चाहिँ होइन? के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्न सक्दिनँ? र परमप्रभु भन्नुहुन्छ। हेर्नु, यहाँनिर परमप्रभु भन्नुहुन्छ, परमप्रभुसँग कोही लुकेर अनि परमेश्वरसँग कुनै पनि लुक्ने अवसर छैन। परमेश्वरको दासहरूलाई परमेश्वरले स्वर्ग र पृथ्वी ढाक्नुहुन्छ। परमेश्वरको उपस्थितिमा कुनै ठाउँ छैन, परमेश्वर उपस्थिति नहुने कुनै ठाउँै छैन जहाँ हामीले लुकेर गर्छौँ भन्ने सोच्छौँ। त्यो खराब हो, त्यसलाई चाहिँ हामीले प्रकाशमा ल्याउनुपर्छ। अनि यस्ता कुनै ठाउँ छैन जहाँ केही घटना घटोस् र त्यो परमेश्वरलाई थाहा नहोस्। कहीँनिर यस्तो घटना होस् अनि परमेश्वरलाई थाहा नहोस्। परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। तपाईँले त्यहाँ भजन सङ्ग्रह 139 तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, स्पष्ट त्यहाँनिर लेखिन्छ के हामीले सुरुको पदहरूदेखि अन्तिमको पदहरूसम्म हामीले हेऱ्यौँ भने यसलाई बडो सुन्दरता साथ वर्णन गरिएको छ। तपाईँलाई म भन्दछु भजन सङ्ग्रह 139 को पुस्तक पढ्नुहोस्। त्यहाँनिर पवित्र आत्मामा परमेश्वरले कसरी तपाईँको जीवनमा गर्नुभएको छ र परमेश्वर पवित्र आत्माद्वारा कसरी कार्य हुन्छ। यहाँ दाउद राजाले यो कार्यहरू भनेका छन्। यिर्मया वक्ताले पनि त्यो कुराहरू गरेका छन्, यहाँ दाउद राजाले पनि त्यो कुराहरू गरेका छन्। र पवित्र आत्माद्वारा धेरै ठुला ठुला कामहरू हुन्छन्, आश्चर्य कामहरू हुन्छ, तपाईँले सोच्न नसकेको कामहरू हुन्छ। जब तपाईँको जीवनमा पवित्र आत्माको अभिषेक आउँछ र तपाईँले त्यो अभिषेक थाम्न सक्नुहुन्न, तपाईँ जमिनमा ढेल्नुहुन्छ। जसरी तपाईँलाई थाहा छ एउटा कुरो, सावल
सावल चाहिँ के गर्थे भन्दाखेरि विश्वासीहरूलाई कुट्थे पिट्थे र उनीहरू छोरा मान्छे छोरी मान्छे नहुने बाइबल च्यातिदिने कुट्ने काम गर्थे। तर परमेश्वरको अभिषेक कोमा आयो? सावलमा आयो। कसरी आयो भन्दाखेरि पवित्र आत्माको आगोको आयो अनि ऊ मरुभूमिमा के भयो त? ढल्नु पर्यो। कति दिन? 3 दिन 3 रातसम्म उहाँको आँखालाई परमेश्वरले अन्धा बनाइदिनु भयो, अर्थात् आँखा नदेख्ने बनाइदिनु भयो। त्यस पछाडि ऊ पस्ताउ गरे, अबदेखि म यस्तो काम गर्ने छैन। त्यस पछाडि परमेश्वरले उसलाई आँखाको दृश्य दिनुभयो, पवित्र आत्माको अभिषेकद्वारा है, यो पवित्र आत्माको अभिषेकद्वारा दृश्य दिनुभयो। अनि त्यस पछाडि पवित्र आत्माबाट ऊ उठे अनि जो सावल भन्ने व्यक्तिलाई परमेश्वरले नामाकरण के दिनुभयो? पावल दिनुभयो। आज पावलले सबैभन्दा धेरै विश्वासीलाई खेदो गर्थे सावल बनेर। जब पावल बनिसके पछाडि सबैभन्दा धेरै प्रचार गर्ने चाहिँ को भए? पावल भए। जसको नाम सावल थियो त्यसको पावल भए। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, तपाईँहरू जुनै ठाउँमा हुनुहुन्छ, जुनै देशमा, जुनै राष्ट्रमा हुनुहुन्छ, जुनै पनि ठाउँमा, जुनै मण्डलीमा सेवाकाई गर्नुहुँदैछ भने त्यहाँ पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नेछ। जुनै मण्डलीमा तपाईँहरू कहाँ बस्नु, त्यहाँनिर सेवाकाई गर्नुहोस् निष्ठिकतासँगले परमेश्वरको अनुशासनमा। होला तपाईँलाई पास्टरदेखि रिस उठ्ला, तपाईँलाई एल्डरदेखि रिस उठ्ला, तपाईँलाई डिकनहरूसँग रिस उठ्ला, रेभरेन्डहरूसँग रिस उठ्ला, त्यहाँ अगुवाजनहरूसँग रिस उठ्ला, तर नो, तपाईँहरूले रिसाउने होइन, तिनीहरूसँग रिसाएर केही पाउनुहुन्न। तपाईँ भनेको त परमेश्वरसँग नजिकताको सम्झौता हो। मानिस त को? मानिस केही पनि होइन। मानिसलाई हेरेर तपाईँ कुनै पनि मण्डलीमा नजानु। पवित्र आत्माको अभिषेक येशू त्री परमेश्वरलाई हेरेर जानुहोस्, पिता र पुत्र पवित्र आत्मालाई हेरेर जानुहोस् र तपाईँले परमेश्वरसँग सल्लाह गर्नुहोस् र पवित्र परमेश्वरले मात्रै तपाईँलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुहुन्छ र तपाईँ आत्मिक जीवन जिउन सक्नुहुन्छ। र यस्ता त मेरो जीवनमा त धेरै पास्टरहरूले मलाई घृणित गरे, धेरै पास्टरहरूले मलाई नराम्रो कुराहरू पनि गरे, मलाई कति नराम्रा कुराहरू पनि गरे। तर म कहिले पनि ती पास्टरहरूले भने म त्यसको पछि गइनँ। किन गइनँ भन्दाखेरि मलाई मेरो परमेश्वरको, मेरो पिताको चाहिँ म छोरा हो र उहाँले मलाई अंश दिनुहुन्छ भन्ने र उहाँबाट चाहिँ म हरेक कुरामा छुटकारा पाउँछु भनेर म विश्वास गरेँ। मैले घर छाडेँ, मैले आफ्नो सुत्ने चौपायाहरू छाडेँ, तर म सबै थोक छाडेर पनि म परमेश्वरलाई छाड्न सकिनँ। आज म परमेश्वरको भवनमा रहेर पनि म भुइँमा सुत्न चाहन्छु, तर म परमेश्वरको सेवाकाई गर्छु। हुनसक्छ भोलि मेरो परमेश्वरको इच्छा भयो भने मलाई सुनको चाँदीको पलङमा सुताउन सक्नुहोला, उहाँको इच्छा हुन्छ। तर मेरो इच्छा होइन, उहाँको इच्छा हुनुपर्छ। हरेक कुरा, हरेक परमेश्वर पवित्र आत्मा यीशु ख्रीष्टको पवित्र आत्मा परमेश्वरको हातमा सुम्पिदिनुहोस्, तपाईँले आशिष पाउनुहुन्छ। यदि कसैसँग रिस उठेर मण्डली जान छोड्नुभयो भने त्यो तपाईँको जीवनमा आशिष छैन। तपाईँले आफैलाई चाहिँ तपाईँले श्रापित हुन सक्नुहुन्छ। रिस भनेको यस्तो चिज हो कि जीवनमा कहिले पनि अगाडि बढाउँदैन। रिस यस्तो चिज हो जहाँ रिसले गर्दाखेरि कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। रिसलाई कन्ट्रोल गर्नु, क्षणको रिसले तपाईँको जीवनमा ठुलो हानि गर्छ। यहाँ धेरै छन् त्यस्ता खालका चाहिँ छोटो रिसले गरेर त्यागिएर आज परमेश्वरबाट टाढा भएर दुखित जीवनहरू बिताएका छन्। अहिले रुँदैछन्, धुरु रुँदैछन्। म भन्छु तपाईँलाई मेरो जीवनमा भएको घटनाहरूको बारेमा, मलाई नकारात्मक रूपले हेर्ने व्यक्तिहरू, मलाई नराम्रो सोच्ने व्यक्तिहरू, म तपाईँलाई भन्छु मलाई नराम्रो व्यक्ति तरिकाले हेर्ने ती व्यक्तिहरू आज रोइरहेका छन्। किनभने म मेरो परमेश्वरको सेवाकाई गर्छु। मलाई मानिसले के भन्छ मलाई त्यसको मतलब छैन। मानिसले के भन्छ, कसले के भन्छ, कसले कसो भन्छ भनेर म त्यसको पछि कुद्दिनँ। मलाई दिए जे वरदान मेरो बाउले मलाई स्वर्गबाट मेरो बाउले जे मलाई अंश दिनुभएको छ त्यो अंशको म सदुपयोग गर्न चाहन्छु। मेरो बाउले दिएको अंशलाई म चाहिँ बेच्न चाहन्न, त्यसलाई मेरो बाउले दिएको अंशलाई म सत्यनाश गर्न चाहन्न। मेरो बाउले जति अंश दिनुभएको छ त्यो अंशलाई अझै म बढाउन चाहन्छु। भन्नको अर्थ मैले बुझ्नुभयो, मलाई जति मेरो स्वर्गमा हुने पिताले मलाई जति अभिषेक गर्नुभएको छ, जति वरदान दिनुभएको छ, त्योभन्दा त्यो वरदान अझै म बढाउन चाहन्छु, तर घटाउन चाहन्न। त्यसकारणले मान्छे के हो, मानिस कोही पनि होइन, केही पनि होइन। तर मेरो पिताले जब स्वर्गबाट दिनुहुन्छ भने उहाँले अथाह दिनुहुन्छ। र परमेश्वरको दासहरूलाई म तपाईँहरूलाई भन्छु, निराश नहुनुहोस्। कोहीसँग रिस उठ्यो भने तपाईँ कसैसँग रिसाउनु पर्ने आवश्यक छैन। तपाईँ आजदेखि कोहीसँग यदि रिस भएको छ भने तपाईँ मण्डली जानुभएको छ भने तपाईँ आजदेखि मण्डली जानुहोस्।
मण्डली जानुहोस् र परमेश्वरसँग सेवाकाई गर्नुहोस् र परमेश्वरसँग नजिकता हुनुहोस् र परमेश्वरसँग सामेल हुनुहोस् र तपाईमा भएका पवित्र आत्मा, तपाईको आत्मा रोएको छ भने परमेश्वरको नजिकता गएर तपाईको आत्मा जाँच्ने अथवा हेर्ने, परमेश्वरमा कुनै तपाईँ मत्ती 6:8 पढ्नुहोस् न, त्यहाँनिर परमेश्वरले स्पष्ट भनिदिनु भएको छ। त्यसैले कुनै पनि कुरा तपाईँको भित्री कुराहरू परमेश्वरसँग थाहा छ। परमेश्वर तपाईँ रिस उठ्न मण्डली जान छोड्नु भने तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा हानि पुग्न सक्छ। तर त्यो व्यक्तिलाई सम्झेर होइन, परमेश्वरलाई सम्झेर तपाईँ सङ्गति गर्न जानुहोस्। जहाँनिर तपाईँ सङ्गति गर्नुहुन्छ, जहाँनिर परमेश्वरको सेवा गर्नुहुन्छ, तपाईँको आत्मालाई बाँच्नुपर्छ। तपाईँको आत्मा बाँच्नुहोस् र तपाईँको आत्मालाई बचाउनु, तपाईँलाई छुटकारा गराउने, तपाईँलाई ज्ञान दिने, बुद्धि दिने, धन दिने, सम्पत्ति दिने, तपाईँको बिमारबाट, सङ्कटबाट, आपतबाट, विपदबाट छुटकारा गराउने चाहिँ हाम्रो स्वर्गमा हुने पिताले मात्र गर्नुहुन्छ, संसारका मानिसले है। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्छु, तपाईँहरू जहाँ पनि जुनै पनि मण्डलीमा गर्नुहुँदैछ त्यहाँनिर जानुहोस्, सेवाकाई गर्नुहोस्। पास्टर, एल्डर, डिकनहरूसँग, अगुवाहरूसँग रिसाएर यसले यसो भनौँ, अब म यसलाई चाहिँ यसो भन्छु, म जान्न, त्यसले म अर्को मण्डलीमा जान्छु भन्नुभन्दा परमेश्वरको जहाँनिर तपाईँ गर्नुहुँदैछ त्यहाँनिर सेवा गर्नुहोस् र परमेश्वरको नाउँमा, पिता र पुत्र पवित्र आत्माको नाउँमा तपाईँले आफ्नो सम्पूर्ण बिन्ती उहाँमा बिसाउनुहोस् र परमेश्वरले मात्रै तपाईँलाई जीवनदान दिन सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। गॉड ब्लेस यू। अनि परमेश्वरले आशिष आउनुहोस्। आज म तपाईँहरूको लागि प्रार्थना गर्छु। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा, जुन राष्ट्रमा हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले एक्सेप्ट गर्नुभएको हो र परमेश्वरको अनुग्रह र अभिषेकले तपाईँलाई चलाउनु भएको होस्। हे परमेश्वर, म बिन्ती प्रार्थना गर्दछु हाम्रा नेपालमा भएका हरेक मण्डलीका परमेश्वरका दास छोराछोरीहरूलाई परमेश्वर, म काठमाडौँ, इटहरी, हेटौडा, पोखरा, धरान, विराटनगर, भद्रपुर, काकरभिट्टा, दमक, उर्लाबारी र यसै गरेर बिर्तामोड, यसै गरेर दार्जिलिङ, सिक्किम, गान्तोक, यसै गरेर परमेश्वर पहाडका धनकुटा, खोटाङ, ओखलढुङ्गा, हरेक ठाउँमा, चितवन अनि परमेश्वर यसै गरेर पोखरा, हरेक ठाउँमा परमेश्वर तपाईँका मण्डलीहरू जहाँ जहाँ छन्, मण्डलीका परिवारहरू परमेश्वर तिनीहरूलाई तपाईँको पवित्र आत्मा, पास्टर, एल्डर, डिकनलाई पवित्र आत्माले एक्सेप्ट गर्नुहोस्। तिनीहरूलाई मण्डलीमा सहायता गर्नुहोस् र मण्डलीमा परमेश्वर पवित्र आत्मा म भेज्दछु, पठाउँदछु येशूको नाउँमा। त्यो मण्डली असल भएर चलोस्, वृद्धि भएर जाओस्। हरेक ठाउँमा मण्डलीका परिवारहरू, कोही रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, कुनै ठाउँमा कुनै मण्डलीमा सेवा सङ्गति गर्नुहुँदैछ, उहाँहरूलाई मनमा अशान्ति छ भने आज म परमेश्वरको अनुग्रह भेज्दछु। तिनीहरूलाई शान्ति होस्, तिनीहरूको घरमा, तिनीहरूको परिवारमा, तिनीहरू हर रोगबाट, बन्धनबाट छुटकारा भएको होस्। यीशुको नाउँमा कुनै जादु, टोना, तन्त्र, मन्त्र र श्राप आत्माले ग्रस्त गरेको छ भने म यीशुको नाउँमा तिनीहरूको जीवनबाट ती श्राप आत्मालाई म निकाल्दछु यीशु मसीहको सामर्थ्य नाउँमा। जसले वचन सुन्दछ र परमेश्वर पवित्र आत्मा तिनीहरूको जीवनमा अविरल 100 गुणा फलमा पठाउँदछु यीशु मसीहको सामर्थ्य नाउँमा। ए रालाबा सिक्की, रालाबा सान्दा, रालाबा सिरी टचगर परमेश्वर नेपाल राष्ट्रका जति पनि मण्डलीहरू छन् परमेश्वर, यी सबै मण्डलीका परमेश्वरका दासदासनीहरू, छोराछोरीलाई तपाईँ परमेश्वरले अनुग्रह अभिषेक गर्नुहोस् र स्वर्गबाट परमेश्वरको पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक एन्जल पठाउँदछु तिनीहरूलाई छु। अनि परमेश्वर तिनीहरूको जीवनमा कुनै पनि हर प्रकारका रोगहरू, बन्धन रोगहरू, पुष्टघात रोगहरू, प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरू र प्यारेलाइज जस्ताहरू यीशुको नाउँमा, पत्थरीहरू यीशुको नाउँमा, तन्त्र मन्त्र खाया पिया बराबर क्या दाजु टोना निक्ली जाए यीशु मसीहको नाउँमा। यी मण्डली परिवार कुनै पनि परमेश्वरका दासदासनीले सुन्ने तेरो अधिकार छैन र परमेश्वरका पुत्र यीशु ख्रीष्ट तपाईँको नाउँद्वारा यिनीहरूले आशिष पाउनेछन् र म तपाईँ परमेश्वरको नाउँद्वारा यिनीहरूको घरमा, परिवारमा आशिष भएको म घोषणा गर्छु। हर प्रकारका रोग र छुटकारा बोल्दछु यीशु मसीहको सामर्थ्य नाममा। हालेलुया। प्रभु तपाईँले आफ्ना छोराछोरीमाथि अनुग्रह अभिषेक गर्नुहोस् र परमेश्वर अविरल आशिष दिनुहोस्। जसरी वचनद्वारा परमेश्वर दाउद राजाको र यिर्मया अगमवक्ताले बोलेका अनुसार पवित्र आत्माले यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। र परमेश्वर हर पास्टर, एल्डर, डिकनहरूलाई म प्रार्थना गर्छु, हरेकलाई परमेश्वर तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। कुनै पनि मण्डलीमा प्रभु तपाईँ परमेश्वरको कुनै पनि मण्डलीमा तपाईँको उपस्थिति भएको होस् र हरेक मण्डलीमा तपाईँको पवित्र आत्माले चलाउनुहोस् र त्यस मण्डलीमा हर प्रकारका रोग र बन्धनबाट छुटकारा गराउनुहोस् भन्ने म बिन्ती प्रार्थना हो। रालाबा शिक्षा, रालाबा सिन्देरी।
हालेलुया हालेलुया हालेलुया। ओ नन्दरलबसी रिदिदिदी, ओ राखारलबसी नन्दरलबसी रे, ओ रबालबा रबा रबा। ये दुष्ट आत्मा निकल जा यीशु के नाम में। खाया पिया निकल जा यीशु के नाम में। हर प्रकार का रोग, हर प्रकार का बन्धनहरूबाट, पुष्ट रोगहरू, पाठेघरका समस्याहरू, जसको बच्चा छैन त्यसका बाज स्त्रीहरूलाई बच्चाको लागि म आज्ञा गर्दछु यीशुको नाउँमा। ए दुष्ट आत्मा निकल जा, यिनीहरूलाई छुने चलाउने तेरो अधिकार छैन। परमेश्वरका छोराछोरीलाई छुने तेरो अधिकार छैन। त हारै त तेरो जिउ र तुतिको छ, तेरो टाउको किचेको छ। म आज्ञा गर्दछु यीशु मसीहको नाउँमा यी छोराछोरीबाट छुटकारा बोल्दछु, हर मण्डलीबाट छुटकारा बोल्दछु यीशुको सामर्थ्य नाममा। छट निकल जा यीशुको नाममा, दूर हो जा यीशुको नाममा। इन द नेम ऑफ जीसस टच कर यीशु, दुष्ट आत्मा निकल जाए पवित्र आत्मा के नाम से, निकल जाए दुष्ट आत्मा यीशु के नाम में। खाया पिया बराबर क्या निकल जाए यीशु के नाम में। ओ रा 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 टच कर पवित्र आत्मा, इससे हर प्रकार का रोग से, बंधन से, टेंशन से, फिक्र से मुक्त करा यीशु के नाम। मैं आशीष बोल्दछु, आशीष बोल्दछु। यिनीहरूको घरमा, परिवारमा, चुला चौकम, व्यापार व्यवसायमा परमेश्वरको पवित्र आत्माले आशीष दिनुहोस्। यो वचन सुन्ने बित्तिकै हिलिङ भएको होस् र परमेश्वर आज परमेश्वर हरेक आशीष भन्दछु यीशुको नाउँमा। छबाट एउटा छमिरता छेनी, ऐसा छेनिया यस्ता नाम गरेको एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई परमेश्वरले चलाइरहनु भएको छ र तपाईँ 3 दिन उपवास बस्नुहोला। परमेश्वरले तपाईँको रोकेको काम पुरा गर्नुहुनेछ र सबिनालाई परमेश्वर पवित्र आत्माले उनको खुट्टामा अलिकति देखाइरहेको छ, त्यो परमेश्वरले सँगाइ दिनुभएको छ। र म तपाईँलाई भन्दछु, तपाईँहरूले आज रातभरिमा गुड न्युज पाउनुहुनेछ। र तपाईँलाई म भन्दछु, अनबर भएका नाम भएका व्यक्तिले आज मोनेटाइज हुनेछ, उनीहरूले गुड न्युज पाउनेछ यीशु मसीहको नाउँमा। याद गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, तपाईँको जीवनमा आशीष पाउनेछ। र मनिका तिमीले रातो वस्त्र लगाएको छौ मनिका, तिमी धेरै पैसा तिम्रो गुम भएको रहेछ। आज म मेरो परमेश्वर मनिका तिमीलाई मेरो परमेश्वरको एन्जल पठाउँछु, त्यो पैसा तिम्रो आज परमेश्वरले 100 गुना फल दिएर तिमीले मनिका त्यो पैसा पाउनेछौ। जा एन्जल टच कर, त्यसको रोकेको काम 4 लाख रुपैयाँ तिम्रो खाएको छ मनिका। याद गर, कति? 4 लाख होइन, त्यो 4 लाख रुपैयाँ तिम्रो उठ्नेछ। तिमीलाई परमेश्वरको एन्जल म पठाउने छु र परमेश्वरले तिमीलाई टच गर्नुहुनेछ र स्वर्गदूतले तिम्रो पैसाहरू पवित्र आत्माको अभिषेकले हुनेछ। अनिका बहिनी तिमी याद गर। अनि नम्रता तिमीलाई टेन्सन छ, त्यहाँ फिकर छ, चिन्ता छ, टेन्सन नगर। आज यो नाम जतिको मैले लिएको छु यी सबैलाई गुड न्युज हुनेछ यीशुको नाममा। र यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् र पवित्र आत्मालाई तपाईँहरूले एकदम पवित्र आत्माबाट तपाईँहरू अगुवाई हुनुहोस् र परमेश्वरले 100 गुना फल दिनुहुन्छ। जय मसीह। फेरि पनि म तपाईँहरूलाई दोस्रो लिएर आउनेछु। यस च्यानललाई धेरैभन्दा धेरै अगाडि बढाउनुहोस् र आशिष माग्नुहोस् येशूको नाम। आमेन आमेन आमेन। साथै जय मसीह। परमेश्वरको अनुग्रह होस् तपाईँहरूको जीवनमा।